हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि 30 वटा मोस्ट इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु, जुन कि खासमा लोक सेवा आयोग नेपाल टेलिकम को चाहिँ क्वेशन रहेको छ, जुन कि प्राविधिक 7औं तहको रहेको छ र यो चाहिँ सब इन्जिनियर र इन्जिनियर संघको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशनको रूपमा रहेको छ। यो 30 वटा भेरी इम्पोर्टेन्ट क्वेशनको डिटेल एक्सप्लेनेसन विथ सोलुसन लिएर उपस्थित भएको छु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, किनकि यो प्रदेश लोक सेवाको लागि पनि धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेशनहरु र यसको चाहिँ साथमा डिटेल एक्सप्लेनेसनको भिडियो लिएर उपस्थित भएको छु। ल जाउँ आजको क्वेशनको चाहिँ पहिलो क्वेशन तर्फबाट। पहिलो क्वेशन देखि लिएर 30 वटा क्वेशन यो भिडियोमा लास्टसम्म हेर्नु होला, डिस्कस हुनेछ यसमा। अब क्वेशन नम्बर 1 मा के छ, बार चार्ट आर कन्सिडर्ड सुटेबल फर। बार चार्ट कसको लागि सुटेबल छ त? यो त सबैलाई थाहा होला, माइनर प्रोजेक्टको लागि चाहिँ बार चार्ट सुटेबल छ, किनकि बार चार्ट जुन छ त्यो चाहिँ रिप्रेजेन्ट क्याटेगोरियल डाटा विथ रेक्टेंगुलर बार विथ हाइट एन्ड लेन्थ प्रोपोर्शनल टु द भ्यालु अफ दे रिप्रेजेन्ट। द बार चार्ट क्यान बी प्लोटेड भर्टिकली र होरिजेन्टली, दुवै चाहिँ प्लोट गर्न सकिन्छ र भर्टिकल चार्ट इज समटाइम्स कल्ड लाइन ग्राफ पनि भनिन्छ, जस र यो चाहिँ माइनर वर्कको लागि, माइनर प्रोजेक्टको लागि चाहिँ सुटेबल हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ, इन सीपीएम यानी कि क्रिटिकल पाथ मेथड में द क्रिटिकल पाथ रिप्रेजेंट, यो चाहिँ धेरै कन्ट्रोभर्सी क्वेशन हो। यसमा चाहिँ कुन एन्सर लगाउने त्यसमा पनि धेरै जनालाई समस्या होला। त्यही भएर पहिला सीपीएम के हो त्यसको बारेमा बुझौं। द सीपीएम क्रिटिकल पाथ मेथड जुन हो त्यो चाहिँ क्रिटिकल पाथ एनालाइसिस में यो एउटा एल्गोरिदम शेड्यूल हो, जुन कि सेट अफ प्रोजेक्ट एक्टिभिटीजलाई डिनोट गर्छ र इट इज कमनली युज्ड इन conjunction with the program evaluation and the review technique. PERT को लागि commonly used in the conjunction with program evaluation and review technique. PERT a critical path is determined by identifying the longest stretch of dependent activities and measuring the time required to complete them from start to finish. तो यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 2 को सही उत्तर सी हुन जान्छ, किनकि यो चाहिँ सीपीएम जुन छ क्रिटिकल पाथ रिप्रेजेन्ट आइडियल पाथ फर द अर्लिएस्ट कम्प्लिसन अफ द प्रोजेक्ट, यसको सही उत्तर दिएको छ 2 को सी हुन्छ यसमा। र यसमा कतिजनाले सोच्दै होला लंगेस्ट पाथ अफ द नेटवर्क फर द अर्लिएस्ट कम्प्लिसन अफ टाइम अनि शॉर्टेस्ट पाथ अफ द नेटवर्क फर द अर्लिएस्ट कम्प्लिसन अफ टाइम। धेरै जनाले यसमा चाहिँ लंगेस्ट पाथ अफ द नेटवर्क फर अर्लिएस्ट कम्प्लिसन अफ द प्रोजेक्ट सोच्दै होला, तर यसको चाहिँ सही उत्तर आइडियल पाथ फर द अर्लिएस्ट कम्प्लिसन अफ प्रोजेक्ट, यसको सही उत्तर हुन्छ। किनकि सीपीएम भनेको लंगेस्ट पाथ त हो, तर आइडियल पाथ पनि हुन्छ, किनकि यसमा चाहिँ यो एक्टिभिटी ओरिएन्टेड हुन्छ र यसमा मिनिमम कोस्ट कन्ज्युम गर्नको लागि लंगेस्ट पाथ चाहिँ फलो गर्छ, तर त्यो चाहिँ खासमा आइडियल पाथ फर द अर्लिएस्ट कम्प्लिसन अफ प्रोजेक्ट हो। आइडियल हुनु पर्यो, तर यसमा सबभन्दा बेस्ट एन्सर सी हुन जान्छ। धेरै जना सोच्दै होला लंगेस्ट पाथ अफ द नेटवर्क अफ द कम्प्लिसन अफ द प्रोजेक्ट, त्यो हुँदै हैन, यो चाहिँ अर्लिएस्ट यो चाहिँ आइडियल पाथ फर द अर्लिएस्ट कम्प्लिसन अफ प्रोजेक्ट, यसको सही उत्तर हुन्छ। यो क्वेशन में धेरै कन्ट्रोभर्सी पनि छ। अब क्वेशन नंबर 3 तिर लागौं। 3 मा के छ, फलोइङ आर द एक्टिभिटीज एन्ड देयर फ्लोट टोटल फ्लोट भनेको छ। फलोइङ आर द एक्टिभिटीज एन्ड देयर टोटल फ्लोट व्हिच इज मोस्ट क्रिटिकल एक्टिभिटी। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? फलोइङ आर द एक्टिभिटीज भनेको छ है। अब यसमा चाहिँ सही उत्तर कुन हुन्छ त? टोटल फ्लोट जुन छ त्यसमा के हुन्छ भन्दाखेरि इज द डिफरेन्स बिट्विन द मैक्सिमम टाइम एभाइलेबल एंड द एक्चुअल टाइम रिक्वायर्ड। जुन टोटल फ्लोट को चाहिँ फर्मुला छ त्यो मैक्सिमम टाइम एभाइलेबल एंड द एक्चुअल टाइम रिक्वायर्ड को डिफरेन्स हो र यो चाहिँ कम्प्लिट हुन, कुनै पनि एक्टिभिटी कम्प्लिट गर्नको लागि मैक्सिमम टाइम एभाइलेबल माइनस एक्चुअल टाइम जति लागेछ त्यो एक्टिभिटीमा, त्यो चाहिँ फ्लोट हो। र नेगेटिभ भ्यालु अफ द टोटल फ्लोट जुन छ त्यो जहिले पनि सुपर क्रिटिकल र लोअर भ्यालु अफ द टोटल फ्लोट हुन्छ, त्यो चाहिँ रिप्रेजेन्ट गर्छ हायर द क्रिटिकलिटी। त यो चाहिँ नेगेटिभ भ्यालु चाहिँ सुपर क्रिटिकल र लोअर भ्यालु अफ द टोटल फ्लोट रिप्रेजेन्ट हायर द क्रिटिकलिटी। त 3 को चाहिँ सही उत्तर हुन्छ ए। एक्टिभिटी
1 - 2 टोटल फ्लोट 2। त यसमा चाहिँ त्यो एउटा पाथ पनि हुन्छ। खासमा फ्लोइङ आर द एक्टिभिटीज भनेको छ त्यो चाहिँ मिसिङ छ। अब क्वेशन नम्बर 3 मा के 4 मा के छ, व्हिच वान अफ द फ्लोइङ इज नोट एन एक्सकाभेटिङ एन्ड मुभिङ टाइप इक्विपमेन्ट। त यसमा चाहिँ एक्सकाभेटिङ टाइपको नोट भनेको छ। एक्सकाभेटिङ टाइप एन्ड मुभिङ टाइप इक्विपमेन्ट चाहिँ यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 4 को चाहिँ सही उत्तर डम्प ट्रक हुन्छ। यो चाहिँ सब इन्जिनियरमा पनि धेरै पटक सोधेको क्वेशन हो र डम्प ट्रक जुन छ त्यो चाहिँ ट्रान्सपोर्टेसन इक्विपमेन्टको रूपमा युज गर्छ। अब क्वेशन नम्बर 5 मा के छ, अ सर्कुलर सिवर सेक्सन इज प्रिफर्ड टु बिकज सर्कुलर सेक्सन किन चाहिँ सिवरको प्रिफर्ड गर्छ त? इट इज चिपर इन कन्स्ट्रक्सन हुन्छ कि इट प्रोभाइड मैक्सिमम एरिया फर अ गिभन पेरिमिटर हुन्छ कि इट प्रोभाइड मैक्सिमम हाइड्रोलिक मिन डेप्थ हुन्छ कि अल अफ द अबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? एडभान्टेज अफ सर्कुलर इरिगेसन, सर्कुलर चाहिँ सेक्सन अफ सिवर चाहिँ बुझ्नु पर्यो त्यसको लागि। र एडभान्टेज के हुन्छ त? इट इज चिपर इन कन्स्ट्रक्सन हुन्छ, इट प्रोभाइड मैक्सिमम एरिया फर गिभन पेरिमिटर, इट प्रोभाइड मैक्सिमम हाइड्रोलिक मिन डेप्थ। त यसको चाहिँ सही उत्तर डी हुन जान्छ। यसको चाहिँ सही उत्तर डी हुन जान्छ। अब क्वेशन नम्बर 7 तिर जाउँ। 7 मा के छ, हार्डनेस अफ वाटर can be removed by boiling water if it is due to हार्डनेस अफ वाटर क्यान बी रिमुभड बाई बोइलिङ वाटर इफ इट इज ड्यू टू। यसको चाहिँ सही उत्तर कुन हुन्छ त? ए मा छ क्याल्सियम सल्फेट, बी मा छ म्याग्नेसियम सल्फेट, सी मा छ क्याल्सियम नाइट्रेट अनि डी मा छ क्याल्सियम बाइकार्बोनेट। त हार्डनेस अफ वाटर के को कारणले हुन्छ त? क्याल्सियम बाइकार्बोनेटको कारणले हुन्छ र म्याग्नेसियम बाइकार्बोनेटको कारणले हुन्छ। कज टेम्पोररी हार्डनेस एन्ड द्याट क्यान बी रिमुभड बाई बोइलिङ एन्ड एडिसन अफ लाइम वाटर। त यसमा चाहिँ के को कारणले सोधेको छ? हार्डनेस अफ वाटर क्यान बी रिमुभड बाई बोइलिङ इफ इट इज ड्यू टू क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेट। त कुन छ यसमा? त यसमा त क्याल्सियम बाइकार्बोनेट डी छ, त्यही भएर 7 को चाहिँ सही उत्तर 6 को चाहिँ सही उत्तर डी हुन जान्छ। 6 को सही उत्तर डी हुन जान्छ। 7 नम्बर जाउँ। 7 नम्बरमा के छ, व्हिच अफ द फलोइङ डिजिज इज काउज्ड बाई ब्याक्टेरियल इन्फेक्सन। Which of the following disease is caused by bacterial infection? तो ए मा छ टाइफाइड फीवर, बी मा छ एमोबिक्स डिसेंट्री, सी मा छ इन्फेक्शन हेपाटाइटिस, डी मा छ इन्फेक्शन जोन्डिस। तो which of the following disease caused by the bacterial infection कुन चाहिँ डिजिज को लागि which of the disease is following caused by the bacterial infection भनेको छ। ए मा छ टाइफाइड फीवर, बी मा छ एमोबिक डिसेंट्री, सी मा छ इन्फेक्शन हेपाटाइटिस अनि डी मा छ इन्फेक्शन जोन्डिस। तो 7 को चाहिँ सही उत्तर कुन हुन्छ? जुन टाइफाइड छ, फीवर इज अ पोटेन्शियली फ्याटल डिजिज हो र व्हिच इज काउज्ड बाई द टाइप अफ सैल्मोनेला बैक्टेरिया एफेक्टिंग ट्राभल्स टू कंट्रीज वेयर सैनिटेशन में पोर। तो यसको चाहिँ 7 को चाहिँ सही उत्तर हुन्छ ए टाइफाइड हो। टाइफाइड फीवर जुन छ, टाइफाइड फीवर इज अ पोटेन्शियली फ्याटल डिजिज हो व्हिच इज काउज्ड बाई द टाइप अफ सैल्मोनेला बैक्टेरिया एफेक्टिंग ट्राभल्स टू कंट्रीज वेयर सैनिटेशन में बी पोर। तो 8 को चाहिँ सही उत्तर कुन हुन्छ? रिमूवल अफ पैरलेक्स मे बी अचिव्ड बाई फोक्सिङ। रिमूवल अफ पैरलेक्स मे बी अचिव्ड बाई फोक्सिङ सर्वे को क्वेश्चन हो। ए मा छ द ऑब्जेक्टिव, बी मा छ द आइपिस अनि सी मा छ बोथ ए एन्ड बी अनि डी मा छ नन अफ द अबव। तो रिमूवल अफ पैरलेक्स यो इरर चाहिँ कसरी चाहिँ अचिव्ड गर्न सकिन्छ त? 8 को चाहिँ सही उत्तर हुन्छ 8 को सही उत्तर सी हुन जान्छ। किनकि पैरलेक्स के हो भन्दाखेरि पैरलेक्स इज द कंडीशन एराइज्ड when the image formed by the objective is not in the plane of the crosshair unless parallax is eliminated. Accurate sighting is impossible. Parallax can be eliminated by 2 step बाट parallax eliminate गर्न सकिन्छ by focusing the eyepiece for distinct vision of the crosshair र अर्को चाहिँ by focusing the objective to bring the image of the object in the plane of the crosshair। तो जुन चाहिँ अटो लेभलहरुमा के हुन्छ भन्दाखेरि अटो लेभल अनि टीएसहरुमा के हुन्छ भन्दाखेरि फोकसिङ गर्नुपर्छ आइपिस र ऑब्जेक्टिभलाई। त आइपिसलाई फोकस गरेर चाहिँ तपाई आफ्नो आँखाको मिलाउन सक्नुहुन्छ, भिजन मिलाउन सक्नुहुन्छ र फोकसिङ ऑब्जेक्टिभ त्यसको लागि इमेज हेरिराख्नु भएको छ त्यो चाहिँ मिलाउनको लागि। त बोथ ए एन्ड बी यसको सही उत्तर हुन्छ। अब
क्वेश्चन नंबर 9 मा रहेको छ ग्रेटर एक्युरेसी इन लिनियर मेजरमेन्ट सर्वे इज ओब्टेन्ड बाय। त ग्रेटर एक्युरेसी केबाट आउन सकिन्छ त? ए मा छ ट्याकोमेट्री, बी मा छ डाइरेक्ट चेनिङ, सी मा छ डाइरेक्ट टेपिङ अनि डी मा छ अल अफ द अबव। त 9 को चाहिँ सही उत्तर हुन्छ डाइरेक्ट टेपिङ। डाइरेक्ट टेपिङ इज द बेस्ट मेथड फर द एक्युरेसी अफ द लिनियर मेजरमेन्ट। डाइरेक्ट टेपिङबाट त्यो चाहिँ निकाल्न सकिन्छ। ग्रेटर एक्युरेसी इन लिनियर मेजरमेन्ट सर्वे इज ओब्टेन्ड बाय डाइरेक्ट टेपिङ। अनि क्वेश्चन नंबर 10 मा छ अ सिरिज अफ क्लोजली स्पेस्ड कंटूर लाइन रिप्रेजेंट। ए मा छ स्टीप स्लोप, बी मा छ यूनिफॉर्म स्लोप, सी मा छ हॉरिजॉन्टल सरफेस, डी मा छ जेंटल स्लोप। त अ सिरिज अफ क्लोजली स्पेस्ड कंटूर भनेको छ रिप्रेजेंट के रिप्रेजेंट गर्छ त यसले? त क्यारेक्टरिस्टिक अफ कंटूर बुझ्नु पर्यो। त क्लोजनेस अफ लाइन जुन छ त्यो इन्डिकेट गर्छ स्टीप स्लोप, र कंटूर लाइन इक्वली स्पेस्ड भनेको छ भने इन्डिकेट गर्छ प्लेन एरिया, र इरेगुलर कंटूर इन्डिकेट अनइभन सरफेस चाहिँ इन्डिकेट गर्छ। त यसमा चाहिँ क्लोजनेस भनेको छ, त्यही भएर यसको सही उत्तर स्टीप स्लोप हुन जान्छ। 10 को चाहिँ ए हुन जान्छ। र यसमा चाहिँ यदि कंटूर लाइन इक्वली स्पेस्ड भनेको भए प्लेन सरफेस हुन्थ्यो, प्लेन एरिया हुन्थ्यो, र इरेगुलर कंटूर भनेको भए अनइभन सरफेस चाहिँ हुन्थ्यो। अब क्वेश्चन नंबर 11 मा छ प्रिन्सिपल अफ सर्वेइङ फलोड टु प्रिभेन्ट एक्युमुलेसन अफ एरर इज। ए मा छ टु वर्क फ्रम होल टु पार्ट, टु वर्क फ्रम पार्ट टु होल। त यसको चाहिँ सही उत्तर ए हुन जान्छ। यो सबैलाई थाहा छ, किनकि प्रिन्सिपल अफ सर्वेइङ जुन छ त्यो वर्क फ्रम होल टु पार्ट हुन्छ, र अर्को लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु रिफरेन्स पोइन्ट लिएर। त दुईवटा चाहिँ प्रिन्सिपल हो यसको, लोकेसन अफ पोइन्ट बाई मेजरिङ फ्रम टु रिफरेन्स पोइन्ट, र वर्किङ फ्रम होल टु पार्ट हुन्छ। अब क्वेश्चन नंबर 12 मा के छ एज पर पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 द मिनिमम ड्युरेसन फर द प्राइस एडजस्टमेन्ट मेथड इज। मिनिमम ड्युरेसन अफ द प्राइस एडजस्टमेन्ट मेथड कति हुन्छ त? ए मा छ 12 मन्थ, बी मा छ 15 मन्थ, सी मा छ 18 मन्थ अनि डी मा छ नन अफ द अबव। त 12 को चाहिँ सही उत्तर हुन्छ यसको 1 साल 12 मन्थ हुन्छ। एज पर पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 द मिनिमम ड्युरेसन अफ प्राइस एडजस्टमेन्ट मेन्सन गरेको छ त्यसमा 12 मन्थ 1 साल। अब क्वेश्चन नंबर 13 मा के छ? 13 मा रहेको छ रोल्ड स्टील एंगल सेक्शन आर क्लासिफाइड एज। ए मा छ इक्वल एंगल, बी मा छ अनइक्वल एंगल, सी मा छ बल्ब एंगल, डी मा छ अल अफ द अबव। त 13 को चाहिँ सही उत्तर कुन हुन्छ? जुन रोल्ड स्टील एंगल सेक्शन छ त्यो क्लासिफाइड गरेको छ 3 भागमा, जुन चाहिँ इन्डियन स्ट्यान्डर्ड इक्वल एंगल ISA, र इन्डियन स्ट्यान्डर्ड अनइक्वल एंगल त्यो पनि ISA, र अर्को चाहिँ इन्डियन स्ट्यान्डर्ड बल्ब एंगल ISBA। त यसको चाहिँ 3 भागमा डिभाइड गरेको छ, जुन कि इक्वल एंगल पनि हो, अनइक्वल एंगल पनि हो, बल्ब एंगल पनि हो। यो ISBA हो, ISBA बल्ब एंगल, ISA चाहिँ अनइक्वल एंगल, ISA चाहिँ इक्वल एंगल, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नंबर 14 मा के छ? 14 मा रहेको छ द क्रस सेक्सन अफ अ स्ट्यान्डर्ड फिलेट वेल्ड इन इज अ triangle whose base angle as। the cross section of a standard fillet is a triangle whose base angle are। यसको चाहिँ सही उत्तर कुन हुन्छ त? फिलेट वेल्डिङ रिफर टु द प्रोसेस अफ जोइनिङ टू पीसेज अफ मेटल हो, वेदर दे परपेंडिकुलर और एट एन एंगल। द क्रस सेक्सन अफ स्ट्यान्डर्ड फिलेट एंगल जुन छ, जुन ट्रायंगल हुन्छ हुज बेस चाहिँ 45 डिग्री र 45 डिग्री हुन्छ। यो फिलेट वेल्डमा चाहिँ याद राख्नु होला 45 डिग्री र 45 डिग्री हुन जान्छ। अब क्वेश्चन नंबर 15 मा के छ? 15 मा रहेको छ ग्रेड अफ स्टील इज डिजिग्नेटेड FE415 के डिजिग्नेटेड गरिरहेछ त? ग्रेड अफ स्टील इज डेजिग्नेटेड एज FE415 इज। यसको चाहिँ 15 को चाहिँ सही उत्तर कुन हुन्छ? ग्रेड अफ स्टील इज डेजिग्नेटेड एज FE415 इज इफ अप्पर यील्ड स्ट्रेस इज 415 न्यूटन पर mm स्क्वायर। अप्पर भनेको छ अप्पर यील्ड स्ट्रेस इज 415 न्यूटन पर mm स्क्वायर। यो डेजिग्नेटेड गर्छ FE415 ले, अप्पर यील्ड स्ट्रेस इज
415 न्यूटन पर एमएम स्क्वायर। अब क्वेश्चन नंबर 16 मा के छ 16 मा रहेको छ द मिनिमम नम्बर अफ लंगिट्युडिनल बार इन सर्कुलर कोलम। यो सबैलाई थाहा छ 6 वटा हुन्छ र 4 वटा चाहिँ रेक्टेंगुलर को लागि हुन्छ। रेक्टेंगुलर को लागि 4 वटा, द मिनिमम नम्बर अफ लंगिट्युडिनल बार इन सर्कुलर को लागि 6 वटा र मिनिमम नम्बर अफ लंगिट्युडिनल बार इन रेक्टेंगुलर को लागि 4 वटा याद राख्नु। अब क्वेश्चन नंबर 17 मा के छ 17 मा रहेको छ द ल्याटरल डिफ्लेक्सन अफ अ बीम शैल नॉट एक्सीड। द ल्याटरल डिफ्लेक्सन अफ अ बीम शैल नॉट एक्सीड। ए मा छ 25 mm, बी मा छ 10 mm, सी मा छ 1/250 अफ द स्पान अनि डी मा छ 1/350 अफ द स्पान। तो 13 को चाहिँ सही उत्तर कुन हुन्छ त डिफ्लेक्सन शुड नॉट बी ग्रेटर देन स्पान बाय 250 हुन्छ। एल हुन्छ यहाँ 1 हैन एल हो, यो पनि एल हो। एल बाय 250 अफ द स्पान हुन्छ। मिनिमम त्यो ल्याटरल डिफ्लेक्सन अफ अ बीम शुड नॉट एक्सीड एल बाय 250 अफ द सरफेस क्रैक विड्थ इज नॉट ग्रेटर देन 0.3 mm। तो यसको चाहिँ 17 को चाहिँ सही उत्तर सी हुन्छ। 17 को सही उत्तर सी हुन्छ। अब क्वेश्चन नंबर 18 में के छ 18 में रहेको छ द टेंशन इन केबल इज मैक्सिमम। द टेंशन इन केबल इज मैक्सिमम एट द हाईएस्ट पॉइंट अफ द केबल एट द लोएस्ट पॉइंट अफ द केबल नॉट नेसेसरी एट द हाईएस्ट पॉइंट अफ द केबल अनि डी मा छ एट द सेंटर अफ द केबल। त 18 को चाहिँ सही उत्तर कुन हुन जान्छ त द टेंशन इन अ केबल जुन छ त्यो मैक्सिमम एट द हाईएस्ट पॉइंट अफ अ केबल हुन्छ। मैक्सिमम एट हाईएस्ट पॉइंट अफ द केबल यसको सही उत्तर हुन्छ ए एट द हाईएस्ट पॉइंट अफ द केबल। अब क्वेश्चन नंबर 19 में रहेको छ अ सिम्पली सपोर्टेड बीम अफ स्पान एल क्यारीज अ पॉइंट लोड डब्लू एट मिड स्पान द डिफ्लेक्सन एट द फ्री इन्ड। ल अब बुझ्नु सिम्पली सपोर्टेड बीम में खासमा यस्तो हुन्छ एउटा हिन्ज हुन्छ र अर्को चाहिँ रोलर सपोर्ट हुन्छ। त यस्तो रोलर सपोर्ट में अब पॉइंट लोड अब डब्लू दिइसकेको छ हैन त्यो पनि सेन्टर में। अब यसमा चाहिँ सोधेको छ डिफ्लेक्सन एट द फ्री इन्ड। त डिफ्लेक्सन एट द फ्री इन्ड खासमा 0 हुन्छ र यसमा चाहिँ फ्री इन्ड पनि छैन। त्यही भएर मेनली त यो क्वेश्चन नै गल्ती छ किनकि डिफ्लेक्सन एट द फ्री इन्ड सोधेको छ जुन कि क्यान्टिलिभर मा हुन्छ तर यसमा चाहिँ रोलर सपोर्ट हुन्छ। त्यही भएर यसमा मिनिमम जुन हुन्छ त्यसमा लगाउनु होला। मिनिमम सबभन्दा बढी भ्यालु तल कुनमा छ 832 दिएको छ त्यही भएर डी मा लगाउन सक्नुहुन्छ। रिस्क नलिँदा चाहिँ यो चाहिँ सही उत्तर हुन्छ 19 को। तर खासमा कन्सेप्ट यही हो कि फ्री इन्ड यसमा हुँदैन सिम्पली सपोर्टेड बीम में। अब क्वेश्चन नंबर 20 में के छ इफ द डायमिटर अफ अ रेनफोर्समेंट बार अफ बीम डी दिएको छ त एंकरेज भ्यालु अफ हुक सोधेको छ। एंकरेज भ्यालु अफ हुक चाहिँ डिपेन्ड केमा गर्छ त त्यो टाइप अफ बेन्ड मा डिपेन्ड गर्छ। एंकरेज भ्यालु अफ हुक चाहिँ टाइप अफ बेन्ड मा डिपेन्ड गर्छ र त्यो चाहिँ मैक्सिमम चाहिँ 16D सम्म हुन्छ। एंकरेज भ्यालु अफ हुक 16D सम्म हुन्छ। अब क्वेश्चन नंबर यो चाहिँ खासमा स्टिरअप को कन्सेप्ट पनि बुझ्दा हुन्छ। अब क्वेश्चन नंबर 21 में के छ इन अ सिंगली रेनफोर्स्ड बीम। इन अ सिंगली रेनफोर्स्ड बीम द इफेक्टिव डेप्थ इज मेजर्ड फ्रॉम इट्स कंप्रेशन एज टू। इन अ सिंगली रेनफोर्स्ड बीम द इफेक्टिव डेप्थ के हुन्छ त इज मेजर्ड फ्रम द कंप्रेशन एज टू। ए मा छ टेंसाइल एज, बी मा छ सेंटर अफ द टेंसाइल रेनफोर्समेंट, सी मा छ न्यूट्रल एक्सिस अफ द बीम अनि डी मा छ लंगिट्युडिनल सेंट्रल एक्सिस। त 21 को चाहिँ सही उत्तर के हुन्छ त इफेक्टिव डेप्थ इज मेजर्ड फ्रम द कंप्रेशन एज टू सेंटर अफ द टेंसाइल रेनफोर्समेंट। यसको सही उत्तर बी हुन्छ सेंटर अफ द टेंसाइल रेनफोर्समेंट। अब क्वेश्चन नंबर 22 में के छ अ बॉडी अफ यूनिफॉर्म क्रॉस सेक्शन ए। अ बॉडी अफ यूनिफॉर्म क्रॉस सेक्शन एरिया ए दिएको छ, लेंथ एल दिएको छ, इज डिफॉर्म्ड बाय डेल्टा दिएछ व्हेन सब्जेक्टेड टू अ नॉर्मल फोर्स पी छ भने यंग्स मोडुलस अफ इलास्टिसिटी को PL बाय AE हुन्छ र AE चाहिँ यसमा चाहिँ कुन छ त 22 को चाहिँ सही उत्तर PL बाय AE कुनमा चाहिँ छ त ए चाहिँ सही उत्तर हुन्छ। PL बाय AE यही छ यसमा। अब यसमा के छ त बॉडी अफ यूनिफॉर्म क्रॉस सेक्शन एरिया ए दिएको छ भने लेंथ L दिएको छ भने नॉर्मल फोर्स P दिएछ भने डिफ्लेक्सन चाहिँ PL बाय AE हुन्छ। खासमा अब E नै सोधिसकेको छ नि AE त E नै सोधेको छ डिफ्लेक्सन इज इक्वल टू त यो हुन्छ PL बाय AE। त AE हुन्छ भने E अब यहाँबाट निकाल्न सकिन्छ E इज इक्वल टू PL बाय
ए डेल्टा चाहिँ हुन्छ यसको सही उत्तर यंग्स मोडुलस अफ इलास्टिसिटी को अफ अ मेटेरियल को। अब क्वेश्चन नंबर 23 मा के रहेको छ A body is said to be equilibrium if A मा छ it moves horizontally, B मा छ it moves vertically अनि C मा छ it rotates about its CG अनि D मा छ none of the above। तो 23 को चाहिँ सही उत्तर कुन हुन्छ? A body is said to be equilibrium if it is rest or moving with uniform velocity. In other word, if the linear and angular acceleration of a body चाहिँ 0 हुनुपर्छ, त्यस्तो कन्डिसनमा लिनियर र एंगुलर एक्सिलरेशन 0 हुनुपर्छ। त द बडी इज सेड टु बी इक्विलिब्रियम, त्यस्तो बडीलाई इक्विलिब्रियम बुझ्न सकिन्छ। अब बडी इज सेड टु बी इक्विलिब्रियम, त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? 23 को सही उत्तर डी हुन जान्छ, नन अफ द अबव, किनकि त्यसको कन्सेप्ट के हुन्छ, के छ त? इज इफ इट इज एट रेस्ट और मुभिङ विथ युनिफर्म भेलोसिटी, और अनदर वर्डमा के भन्न सकिन्छ त? लिनियर र एंगुलर एक्सिलरेशन 0 हुनुपर्छ। त त्यो चाहिँ कुनै पनि यसमा चाहिँ उसमा छैन, यसमा कुनै पनि अप्सन छैन। अब क्वेश्चन नम्बर 24 मा के छ? If the property of a material by which it can be drawn to a smaller section due to tension is called, the property of material by which it can be drawn to a smaller section due to tension is called, A मा छ प्लास्टिसिटी, B मा छ डक्टिलिटी, C मा छ इलास्टिसिटी, D मा छ मेलिएबिलिटी। त्यसमा के छ त? प्रोपर्टी अफ मटेरियल बाई व्हिच इट क्यान बी ड्रन टु अ स्मलर सेक्सन। ड्रन टु अ स्मलर सेक्सन भनेको छ भने त्यसको चाहिँ द प्रोपर्टी अफ अ मटेरियल ड्रन टु अ स्मलर सेक्सन डक्टिलिटी को केस हो, र इलास्टिसिटी तपाईहरुलाई थाहै छ, इलास्टिसिटी रिटर्न इट्स ओरिजिनल पोजिसन त्यस्तो छ भने, र अर्को चाहिँ प्लास्टिसिटी डु नट रिटर्न इन ओरिजिनल पोजिसन यदि स्ट्रेच गरियो भने त्यस्तो चाहिँ प्लास्टिसिटी को कन्सेप्ट हो। र प्लेट को फर्ममा यदि त्यो पिटेर यदि त्यसलाई प्लेट को फर्ममा ल्याउन सकिन्छ भने त्यस्तोलाई मेलिएबिलिटी भन्न सकिन्छ। अब यसको चाहिँ कन्सेप्ट डक्टिलिटी थियो, त्यही भएर यो क्वेश्चनमा डेफिनेसन नै दिइहालेको छ डक्टिलिटी को। अब क्वेश्चन नम्बर 25 मा के छ त? द स्ट्रेंथ अफ कंक्रीट इज डाइरेक्टली प्रोपोर्शनल टू, द स्ट्रेंथ अफ कंक्रीट डाइरेक्टली प्रोपोर्शनल टू सिमेन्ट वाटर रेशियो हुन्छ। स्ट्रेंथ अफ जुन कंक्रीट छ सिमेन्ट वाटर रेशियो सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ, तर यसमा कुनै पनि नहुँदाखेरि 25 को चाहिँ सही उत्तर कुन हुन्छ त? 25 को डी हुन्छ, सिमेन्ट वाटर रेशियो सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ स्ट्रेंथ अफ कंक्रीट। अब क्वेश्चन नम्बर 26 मा छ द प्लेन सेक्सन रिमेन्स प्लेन, द प्लेन सेक्सन रिमेन्स प्लेन एज्युम्सन इन बेन्डिङ थ्योरी इम्प्लाइज, ए मा छ स्ट्रेन प्रोफाइल इज लिनियर, बी मा छ स्ट्रेस प्रोफाइल इज लिनियर अनि सी मा छ बोथ स्ट्रेस एंड स्ट्रेन प्रोफाइल आर लिनियर अनि डी मा छ शेयर डिफर्मेशन आर नेग्लेक्टेड। 26 को चाहिँ सही उत्तर कुन हुन्छ त? डिजाइन अफ रेनफोर्स्ड कंक्रीट सेक्सन फर लिमिट स्टेट अफ कोल्याप्स इन बेन्डिङ इज बेस्ड अन द फ्लोइङ एजम्पसन, ए मा छ प्लेन सेक्सन नॉर्मल टू द एक्सिस रिमेन्स प्लेन आफ्टर बेन्डिङ। यो चाहिँ खासमा कसको एज्युम्सन हो त? लिमिट स्टेट अफ कोल्याप्स इन बेन्डिङ को कन्सेप्ट हो, र इट मीन्स दैट द स्ट्रेन एट एनी पोइंट इन द क्रस सेक्शन इज प्रोपोर्शनल टू द डिस्टेंस फ्रॉम द न्यूट्रल एक्सिस अथवा लिनियर स्ट्रेन प्रोफाइल। 26 को सही उत्तर कुन हुन्छ त? यस्तो हुँदाखेरि स्ट्रेन प्रोफाइल इज लिनियर हुन्छ। स्ट्रेन प्रोफाइल इज लिनियर त्यस्तो कन्डिसनमा जब द प्लेन अफ अ सेक्सन रिमेन्स प्लेन भनेको छ भने स्ट्रेन प्रोफाइल चाहिँ लिनियर हुन्छ। अब क्वेश्चन नम्बर 27 मा के छ? द मोमेन्ट डिस्ट्रिब्युसन मेथड इज बेस्ट सुटेड फर, ए मा छ इन्टरमिडिएट पिन जोइन्टेड ट्रस, बी मा छ रिजिड फ्रेम अनि सी मा छ स्पेस फ्रेम, डी मा छ ट्रस्ट बीम। त 27 को चाहिँ सही उत्तर कुन हुन्छ त? The moment distribution method is a structural analysis method for statically indeterminate beam को लागि चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ हो, यो स्टैटिकली इनडिटर्मिनेट बीम को लागि हो, र एन्ड रिजिड फ्रेम डेभलप्ड बाय हार्डी क्रॉस। यसको चाहिँ सही उत्तर 27 को कुन हुन जान्छ त? 27 को सही उत्तर बी हुन्छ, रिजिड फ्रेम को लागि हुन्छ। द मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ स्टैटिकली इनडिटर्मिनेट बीम को लागि अथवा रिजिड फ्रेम को लागि चाहिँ हुन्छ। अब क्वेश्चन नम्बर 28 मा के छ? 28 मा रहेको छ द टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस अफ द एक्जिस्टिङ बिल्डिङ। त यो त सबैलाई थाहा होला,
भ्यालुएसन यसको चाहिँ सही उत्तर हुन्छ र प्रोबेबल कोस्ट एस्टिमेसनबाट निकालिन्छ। त 28 को चाहिँ सही उत्तर कुन हुन्छ त टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस, त यो त भ्यालुएसन भयो। अब क्वेसन नम्बर 29 मा के रहेको छ, 9 मा रहेको छ पट टेक्निक अफ नेटवर्क एनालाइसिस इज मेनली युजफुल फर। पट टेक्निक अफ नेटवर्क एनालाइसिस इज मेनली युजफुल फर। ए मा छ रिसर्च, बी मा सी मा छ रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट, त्यही भएर 29 को सी हुन्छ, किनकि सीपीएम चाहिँ माइनर प्रोजेक्टको लागि हुन्छ र पट चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्टको लागि हुन्छ। त 30 को चाहिँ सही उत्तर कुन हुन्छ त ओरिजिनल कोस्ट अफ अ प्रोपर्टी माइनस डिप्रिसिएसन भनेको छ भने त्यो बुक भ्यालुको फर्मुला हो। बुक भ्यालु भनेको ओरिजिनल कोस्ट जुन छ त्यसबाट डिप्रिसिएसन घटाइदिँदाखेरि बुक भ्यालु आउँछ। हस्त साथीहरू, आजको भिडियोमा हामीहरू नेपाल टेलिकमको 30 वटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्यो र 20 वटा यसमा खासमा जीके आइक्यू टाइपको हुन्छ र यो चाहिँ 30 वटा धेरै नै इम्पोर्टेन्ट सोलुसन थियो। यो चाहिँ 2074 साल 7 महिना 24 गतेको हो र यो चाहिँ ओभरसियर लेभलको लागि पनि, प्रदेशको लागि, सङ्घको लागि सबैलाई इम्पोर्टेन्ट थियो। त्यही भएर भिडियो एकचोटि फेरि हेर्नु होला र त्यसपछि सबै कन्सेप्ट क्लियर हुन्छ। हस्त साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।